Hello, weather block ma. Sabalai namaskar. Tasi dele kuchu jamko ni fapulo hai. Bhandai aaja tapai harusanga feri aairako chu tara aaja chai different type ko ma tapailai content laera aako chu kinabhane aile hamro sikkim ma hudai gareko badarharuko barema ke bhanne wala chu ho bhandai tapailai ma aaja badarharuko content ke dekhaudai chu herdai janu hola. Hey, ये ले जा हमरो घर को अंडा चोरे था खाने से है आज तो हमी सभी जन भीतर बात मरी ना था अंडा तो तीन था खाई रहे ये ले भीतर कोई ले खाई रहा पोशिश आगे सा रूम भीतर ओ अंडा लो ये वाला चलो के ना भागे सा डरों देने बहुत आजे ओ भाई भाई अमी बोकला के रिश्ते बिचार रहे कुली दीने नानी काम रहे सा खा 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 नानी पाउनु होला रे बच्चा रे इसको बोलेंगे खा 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 ला बिचारा ओ आज तपाईले म है बाँदरहरुको दृश्य देखाउने छु हाम्रो यो देउरालीको वरिपरिमा है बाँदरहरु थुप्रो आइराको छ अनि हेर्नुस् बाँदरहरुको बदमाश बिचाराहरुको है अब बाँदरहरूलाई पनि भन्नु केही छैन होइन बाँदर भनेको पशु हो उनीहरूलाई त केही थाहा हुँदैन जब जङ्गलै मासिसक्यो खानेकुरो केही छैन भने है बाँदरहरू अब सहरमा नपसि कहाँ पस्नु होइन त्यसले गर्दा बाँदरहरूको पनि जाने बाटै छैन खाने बाटो छैन र उनीहरू पनि अहिले यता सहरतिर है टाउनतिर पसेको छ यहाँ मात्रै होइन दार्जिलिङतिर पनि त्यस्तै छ है कालिम्पोङतिर पनि सुनेको है र दार्जिलिङमा त छ्याच्छ्याति रहेछ यता पनि त्यस्तै रहेछ अनि बाँदरहरू हेर्नुहोस् है बदमास लाक्पाहरू खेलेर है मतलब त्यो खेल्दै बसिरहेछ र कसैको लुगाहरू बाति सुकाएकोहरू बदमास गरिदिएर गर्दैछ अब उनीहरू पशु नै हो उनीहरूलाई के भन्नु छैन होइन अनि यो अहिले एकदमै चल्ती बाँदरको एकदम है गान्तोक देउराली तादोङ सब बाँदरले भरिसकेको छ अब उनीहरूलाई पनि कहाँ जाने जग्गा छैन है त्यही भन्दै म चाहिँ आज तपाईँहरूको समक्ष है बाँदरको केही कुराहरू मैले देखिरहेको छु र यो बाँदरहरू बिचरा भोकै छ कसैको हात छैन कसैको नानी रहेछ सानसानो होइन बाँदरहरूको पनि किन खानु नपाएर अन्त अर्काको घर घरतिर पसि हिँड्दैछ आज त मेरो घरमा पनि पस्यो र अन्डा निकालेर खाँदो रहेछ तर अब के भन्नु उनीहरूलाई पनि होइन म यही रिक्वेस्ट गर्न चाहन्छु कि सबैजनाहरूलाई होइन हामी भनेको मनुष्य हो हाम्रोमा ज्ञान छ हाम्रोमा सोच्ने शक्ति छ यिनी बाँदरहरूकोमा सोच्ने शक्ति हुँदैन यिनीहरू पशुहरू हो भन्दै यिनीहरूसँग अब बराबर गर्नु त भएन है खाए यिनीहरूले खायो बिगाऱ्यो भन्दैमा यिनीहरूलाई कुटमार गर्नु भएन अनि सबैलाई यही रिक्वेस्ट छ कसैले हिर्काएर कसैले ढुङ्गा हिर्काएर कसै पासो थापेर क्याटिसहरू हिर्काइदिएर नगरिदिनु होला है बिचाराहरूको जिउमा लागे इन्जोर भयो भने यिनीहरू कहाँ जाने डक्टरकोमा जानु सक्दैन त्यही इन्जोरले यिनीहरू मर्छ दुःख पाएर होइन त्यही भन्दै बिचाराहरू इनोसेन्ट छ अनि त्यसले गर्दा सबैलाई रिक्वेस्ट छ आफ्नो घर आफैले खिड्की भेन्टिलेसनहरू सबै बन्द गरेर राख्नु होला है अब पशुहरूसँग बराबर गर्नु भएन र यिनीहरू आफैले बन्द गरेको छ भने भागिहाल्छ यिनीहरू गइहाल्छ केही नपाएर होइन र यसलाई पासो थापेर ढुङ्गा हिर्काएर अनि क्याटिसहरू हिर्काएर नगरिदिनु बिचराहरूको आँखा फुट्यो भने कस्तो हुन्छ आफैलाई फिल गर्नुहोस् हाम्रो पनि कसैले आँखामा ढुङ्गा क्याटिस हिर्कायो भने कस्तो हुन्छ दुःख सफरिङ है त्यसले गर्दा यिनीहरू पशुसँग है हामीले माया गर्नुपर्छ त्यही भन्दै तपाईँहरूलाई अहिले तपाईँहरूको घर घरमा पनि आएको होला हाम्रो घरमा पनि आइरहेको छ है चारैपट्टि बाँदर फैलिरहेको छ यिनीहरू खानु नपाएर त्यस्तो बिजोग र आफ्नै तपाईँको खिड्की घरहरू सबै आफै जोगाउनु होला होइन बन्द गर्नु होला है अब यिनीहरूलाई के गर्नु अब पछि परेसहरूले केही आएर निकाल्छ होला है त्यही भन्दै म त तपाईँलाई त्यही लाग्यो कि अब उहाँ पशुहरूसँग हामीले पनि माया गर्नुपर्छ होइन बिचराहरूको सोच्ने शक्ति छैन है त्यसले गर्दा फेरि हाम्रोमा सोच्ने शक्ति छ र हामीले उहाँहरूकोलाई अन्डरस्ट्यान्ड गरिदिनु पऱ्यो र त अब बिगार त गर्छ बाँदरै हो र पनि अब तपाईँ हामीले चाहिँ आफ्नो सामान आफै जग्गा दिँदा के हुन्छ होइन खिड्की बन्द गऱ्यो दैलो थुन्यो
त्यसो गरिदिनु होला है, अनि कुटेर ढुङ्गा हिर्काएर क्याटिसहरू नहिकाइदिनु होला, यिनीहरू इन्जोर भयो भने साह्रो पर्छ, बिचारहरूलाई पनि दुख्छ है, खाना नपाएर कति दिन हुन्छ, कोही हात करेन्टले चुटेको रहेछ, कोही बिमारी रहेछ, अस्ति त एउटा बच्चा मरेको कति दिन भएछ, त्यसको लास बोकेर हिँडेको रातभरि रोएको थियो आमा चाहिँ है, अनि यिनीहरू त्यस्तो यस्तै माया हुँदो रहेछ नानीहरूसित कि, नानीको लास कुहिएर चुटिसकेको थियो र पनि छोडेको थिएन, कति दिनको बोकेर हिँडेको थियो होला, रातभरि रुँदै थियो है बिचाराहरू। त्यही भन्न चाहन्छु कि तपाईँ हामीले अब त्यस्तै छ, बाँदरहरू चकचकै नै हुन्छ, बाँदरहरू कहाँ, नामै त बाँदर हो होइन भन्दै अब तपाईँहरूको आफ्नो सामानहरू जोगाउनु होला, किम्ती सामानहरू भइका बिगार दिन्छ, भेन्टिलेसन खिड्कीहरू एकदमै जोगाएर उयो गरिदिनु होला। र बाँदरहरू माया लाग्दो छ बिचारो, कति करेन्ट लागेर हात चुटेको रहेछ, खुट्टा चुटेको रहेछ, कतिको आँखा फुटेको रहेछ होइन, क्याटिसहरू नहिकाइदिनु होला, अनि पासुहरू थापेर ढुङ्गाहरू हिर्काएर नगरिदिनु होला, खेद्दा हुन्छ तर बिगार नगरिदिनु होला है, मेरो त यही रिक्वेस्ट छ होइन, अब तपाईँहरूको आफ्नो आफ्नो मर्जी हो होइन, बिगार त गर्दैछ, हेर्नुहोस् न यहाँ लुगाहरू कति बिगार्दैछ, अर्काको लुगाहरू खेलेर यिनीहरूलाई मतलब छैन, अब अर्काको लुगा हो यो, अर्काको लुगा चाहिन्छ यो भनेर ऊ चुट्यो पनि, अर्काको कम्बलहरू लुगाहरू चुट्यो है, ऊ हेर्नु त यिनीहरूलाई के थाहा हो, अर्काको कम्बल सुत्दा चाहिन्छ, मैला हुन्छ, फोहोर गर्नु हुँदैन भनेर बाँदरलाई थाहा हुँदैन, उनीहरू खेल्दैछ उनीहरू त होइन, अब उनीहरूकोमा त्यस्तो सोच्ने शक्ति, यो काम लाग्ने चिज अर्काको गर्नु हुँदैन भनेर थाहा भयो भने त उनीहरूले पनि गर्दैन, तर उनीहरू त अब त्यस्तो थाहा छैन ज्ञान है भन्दै अब कतिजना ऊ त्यस्तो छ, हेर्नुहोस् है तपाईँ, ढेँडो ढेँडो बाँदरहरू छ हो, कोही यता हुँदै कतै, यो देउरालीमा चाहिँ पुरै आउनु थालेको छ अहिले, एकदमै ज्यादा आउनु थालेको छ, र कति बच्चाहरू पनि छ होइन, त्यस्तो माया लाग्दो छ, खाना नपाएर भुँ क्याप्पै भएको रहेछ भुँडीहरू पनि होइन, भोकलै बिचारहरू उनीहरू, अब खानाको खोजीमा हिँड्यौँ, यो हेर्नुहोस् त यसको हात पनि छैन, एउटा हात छैन बिचारा, र पनि यो पनि ग्रुपमै हिँड्दो रहेछ है, कसरी हिँडेको होला, कुनै एउटा हात छैन यसको है, अन्त त्यस्तो खालको छ हेर्नुहोस् है बिचाराको, अब एउटा हात चाहिँ करेन्टले चुटेको रहेछ बिचरा है, र त्यस्तै हो अब बाँदरहरूको है काम, बाँदरलाई के बराबर गर्नु। आजको ब्लग तपाईँलाई है बाँदरको देखाउनु थियो, र म त्यही भन्छु सबैलाई होइन, अघि भनेको जस्तै हो, सबैजनाले बाँदरलाई माया गर्नु होला, आफ्नो सामान आफै जोगाउनु होला, अलिक जोगेर बस्नु होला, खेद्नु त खेद्नु तर ढुङ्गाहरू हिर्काएर काटमाटहरू नगर्नु होला, बिचरालाई पनि दुख्छ भन्दै है सबैजनालाई आजको ब्लग यहीँ समाप्त गर्दैछु, भन्दै सब्सक्राइब गरिदिनु होला, अनि सेयर लाइक अनि कमेन्ट गरिदिनु होला, भन्दै सबै प्राणीलाई करुणा, बुद्ध भगवान्कोले भने जस्तै करुणा जाग्नुपर्छ हामीलाई पनि होइन, हो त्यस्तै हो, ओके भोलि फेरि भेटौँ, अनि सेयर गरिदिनु होला, लाइक गरिदिनु होला।